गाइस गुड मर्निङ आजको नास्ता हेर्नुहोस् गुड आफ्टरनुन मेगी गरम गरम मेगी छ साथमा चाय छ आज पुरा ठन्डा छ त्यही कारण आज मेगी बनाइदिए कि गाइस अरु मेरी सानी छोरी के भन्दैछ गाइस मलाई पनि देखाउनुहोस् न भन्दैछ लु भन्दै अनि म मेगी खाने मान्छे मेरो दाँत पनि छैनन् भन के भन्छस् त लु बाई भन बाई थ्यांक यू बाबा